यस्ता निर्वाचन त कति भयो कति भयो आउने को त यही पार्टीहरूको मान्छे आउने होइन त्यो पार्टीमा भएका रामबहादुरको सट्टामा श्यामबहादुर आउला या हरिबहादुर आउला यसमा फरक के छ केही पनि फरक छैन शशाङ कोइरालाजीले छाती पिटेर हाँस्दै हाँस्दै मैले अस्तिको चुनावमा 6 करोड खर्च गरेको तागत छ कोही ल गर्ने बित्तिकै आऊ म छोडिदिन्छु भनेपछि कुन हैसियतमा पुग्यो कहाँ पुग्यो राजा राष्ट्रको आवश्यकता हो होइन यो समृद्धि शान्ति उन्मुक्ति आर्थिक समृद्धि सामाजिक न्याय यो सबसँग गाँसेको छ होइन यो यो हाम्रो भू राजनीतिक बनावट हाम्रो दुईवटा छिमेकी सबले गर्दाखेरि यसमा मर्यादित राज संस्था हुनुपर्छ मर्यादित भने सर्वमान्य मर्यादित राज संस्था तर हाम्रो पार्टीको त्यो चुनावी एजेन्डा हामी बनाएर कहिले पनि हिँड्दैनौँ उहाँहरू चुनावी एजेन्डा बनाएर हिँड्नु भएको नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द स्थानीय तहको चुनावको मिति नजिकिँदै गर्दा देशका ठुला राजनीतिक दलहरू गठबन्धन बनाएर चुनावी मैदानमा उत्रिँदैछन् साना राजनीतिक दलहरू पनि केहीले गठबन्धनतर्फ चासो दिएका छन् त केहीले गठबन्धनको औचित्य नरहेको भनिरहेका छन् हामी आजको यो कार्यक्रममा विशेष गरी पछिल्ला दिनहरूमा देशको राजनीतिमा जे जस्ता दृश्यहरू देखिँदैछन् यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र सँगसँगै आसन्न निर्वाचनका विषयमा त हामी केन्द्रित हुन्छौँ नै यसका लागि यति बेला हामीसँग हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन राणा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद जय देश आराम हुनुहुन्छ यसै त अब साधारण दृष्टिकोणले त्यही स्वस्थ छु ठिक छु तर जुन देशको स्थिति परिस्थिति हेर्दाखेरि एउटा देशभक्त नेपालीको हैसियतले र एउटा स्वाभिमानी नेपालीको हैसियतले बहुत चिन्तित छु भयभीत छु र एकदम आश्चर्यचकित पनि छु रोहितजी आश्चर्यचकित छ किन अब यहाँसम्म आइपुग्दाखेरि यत्रा यत्रा ठुला ठुला चाहिने इतिहास बोकेका पार्टीहरू जो चाहिने अब नेपाली काङ्ग्रेस नेकपा अब एमालेहरू भनौँ माओवादीहरू भनौँ त्यत्रो चाहिँ वितन डाँडा मजाएर त्यत्रो घङ्घोर गरेर आएका पार्टीहरू यो देश र जनताको पट्टि एउटा राम्रो सोच नभए जस्तो कहाँ कता कता रुमल लिएर अलमल लिएर आफ्नो स्वार्थको निम्ति मात्रै अलमल लिएको देख्दाखेरि र देश र जनताको यो बेहाल देख्दाखेरि पनि उनीहरू सिर्फ आफ्नो स्वार्थमा मात्रै लागिरहेको देख्दाखेरि म आश्चर्यचकित छु उनीहरूको स्वार्थ नै कुर्सी भन्यो भन्ने कुरा यहाँको होइन एकदम उहाँहरूको छ नि अहिले एउटा यो अहिलेको भनेको पहिल्यैदेखि नै आएको यो वाम प्रजातान्त्रिक गठबन्धन यो 12 बजे सहमतिदेखि नै वाम प्रजातान्त्रिक गठबन्धन यहाँसम्म आयो तर त्यो सिर्फ आफ्नो स्वार्थको निम्ति मात्रै आज त्यो देखियो होइन यिनीहरूको ऊ भन्छ नि यो गिरिजाबाबुले भन्नुभएको थियो नि सहमति सहकार्य र एकता त्यो सहमति सहकार्य र एकता देश र जनताको निम्ति हुन सकेन जस्तो हामीले फिल गर्छौँ त्यो सिर्फ आफ्नो स्वार्थमा मात्रै रुम मल्लेको जस्तो देखिरहेको छ नि सरलङ्ग अहिले पछिल्ला दिनहरूमा यो चुनाव लक्षित जो गठबन्धनहरू बनेका छन् ती पनि सबै यहाँको बुझाइमा स्वार्थ केन्द्रित गठबन्धनहरू हुन् एकदम यो त एकदम अनैतिक अस्वाभाविक अप्राकृतिक अराजनीतिक गठबन्धन हो यो सिर्फ आफ्नो स्वार्थमा मात्रै रुमलेको छ हेर्नुहोस् न अहिले भण्डारी के भन्छ भने मैले फेरि पनि भन्छु अहिलेको भने यो वाम लोकतान्त्रिक गठबन्धन भन्छ यिनीहरूमा न एउटा चाहिँ नि राजनीतिक नीतिअनुसार चलेको छ भन्दाखेरि नै देश र जनताको निम्ति होइन यो के को निम्ति भने केपी ओलीलाई माथि आउन नदिनुको निम्ति कमजोर बनाउनको निम्ति यो गठबन्धन हो भनेर त उहाँहरू खुलेआम भन्छन् नि यहाँको बुझाइमा यो एकजना व्यक्ति विरुद्धको गठबन्धन हो कि सिङ्गो त्यो पार्टी विरुद्धको गठबन्धन हो यहाँको बुझाइ चाहिँ के हो पार्टी विरुद्धको गठबन्धन भन्दा पनि ओलीकै हो त्यो गठबन्धन त्यहाँ कयौँ त्यहाँका अब नेताहरू भन्छन् नि जस्तो अस्ति झल्लाजीले बोल्नुभयो होइन हामी एमालेसँग मिल्न सक्छौँ फेरि पनि मिल्न सक्छौँ एमालेसँग तर ओलीजीले अध्यक्षबाट राजीनामा गर्नुपर्छ भनेपछि त त्यो त व्यक्ति केन्द्रित बने त
होइन त्यस्तो देखिन्छ. जस्तो विरुद्धका गठबन्धन पनि व्यक्तिकेन्द्रित र एक हिसाबले भन्नु भनेदेखि देशको राजनीति नै व्यक्तिकेन्द्रित भइरहेछ होइन, व्यक्तिकेन्द्रित भइरहेछ. यो किन यस्तो भइरह होला, कहाँदेखि चाहिँ यो बिग्रन सुरु भयो, के भयो यो किन भइरहेको भने जुन प्रकारको त्यो बाह्र बजे सहमतिदेखि यहाँसम्म आयो, अब राजाले पनि अब राष्ट्र सात दलको मार्गचित्र अनुसार अगाडि बढ्नेछ भनेर 19 दिने आन्दोलनपछि होइन अब देश र जनताको भाग्य भविष्य नै विशेष गरेर नेपाली काङ्ग्रेस गिरिजा प्रसाद सात दललाई को मार्गचित्र अनुसार अगाडि बढ्नेछ भने छोडिदिएपछि हो होइन. त्यो बेलादेखि नै चाहिने यो चाहिने यिनीहरू निषेध र प्रतिशोधको राजनीतिमा लागे यिनीहरू कन्टिन्युटी गरे. र त्यो बेलामा कस्तो देख्यो भनेदेखि जुन बाह्र बुझे 19 दिन आन्दोलन सक्सेस भएपछि राजाले छोडिदिएपछि जो एउटा विदेशी र मिडिएटरको रूपमा आएको थियो नि त, अरूहरू लागेछ उनीहरूलाई आफ्नो देशको निम्ति यो चाहिन्छ भनेर यिनीहरूले कन्भिन्स गर्न सकेको देखेन कि उनीहरूको प्रभावमा परेर अगाडि बढ्दै जाँदाखेरि चाहिने जुन प्रकारको रोड म्यापहरू निस्कियो त्यसले गर्दाखेरि आज यो देश भताभुङ्ग भएको हो. अब भोलिको दिन चाहिँ कस्तो देखिरहनु भएको छ यहाँले? आज नै बिग्रिएको छ भनेदेखि भोलि सप्रिने त्यो तत्कालै सम्भावना त नहोला, यद्यपि अलि पछि सप्रिने त्यस्तो केही सम्भावना देखिरहनु भएको छ, त्यस्ता केही आशाका किरणहरू देखिन्छन् यहाँको आँखाबाट हेर्दा? एकदम आशा किरण जति पनि छ नि, हाम्रो देश भनेको एउटा एउटा हिरा रूपी देश हो, अनमोल हिरा जस्तो हाम्रो देश हो, हरेक प्रकारको सम्भावना भएको देश. यी राजनीतिक कर्मीहरूले त्यो हिरामा माथि राजनीतिक हिलो हाल्दा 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 अहिले हिरै चाहिँ नदेखिने जस्तो अवस्थामा यो देश पुगेको छ. र नेपाली जनताहरूको हेर्दाखेरि चाहिने भविष्य नै कता अन्धकार जस्तो, युवाहरूको त्यो प्रचण्ड गर्मीमा त्यो खाडी मुलुकहरूमा जानुपर्नेको यो जुन देखिया छ यसैको कारण हो. यो देशमा ठुलो सम्भावना छ, हामी जहिले पनि एउटा चाहिने के अरे सम्भावना हामी देख्छौँ, यो चाँडो हुनसक्छ तर यथास्थितिको रोडम्याप जो लिएर जति चाहिने अगाडि बढे तापनि जति यो अगाडि बढ्छ उति देश र जनतालाई हानि नोक्सान भइ नै रहन्छ. यसै कारणले नै यो अब जो यिनीहरूको अहिले विभिन्न प्रकारका धेरै पार्टीहरू खुल्या छन् त, त्यो पार्टीहरू खुल्नुको मुख्य कारण के छ भने जो आज 70-75 वर्ष भइसकेका ठुला पार्टी बनाउँदाहरू काङ्ग्रेस एमाले माओवादी हरूमा नेपाली जनताहरू र कमसेकम त्यो पार्टी खोल्ने मान्छेहरूको यिनीहरूप्रति विश्वास रहेन, यिनीहरूमा राजनीतिक दूरदर्शिता देखेन, यिनीहरू देश र जनताको निम्ति चल्न सकेन भन्ने सोच राखेर नै नयाँ नयाँ पार्टीहरू खोलेको हो. त्यसमाथि हाम्रो पनि पार्टी त्यही अनुसार नै. म यहाँको पार्टीका विषयमा एकछिनमा कुरा गर्छु, अघि हामी गठबन्धनका विषयमा केन्द्र थियौँ, म त्यतैतिर फर्किन चाहेँ. जस्तो एउटा गठबन्धन ओलीका विरुद्धमा देखिन्छ र ओली नेतृत्वको पार्टी नेकपा एमाले पनि गठबन्धन बनाएको छ होइन, राप्रपा नेपाल परिवार दल सहितका दलहरूलाई समेटेर त्यो गठबन्धन बनाइरहेछ. एमाले बनाएको त्यो गठबन्धन चाहिँ कस्तो गठबन्धन हो यहाँको नजरमा? त्यो एमाले बनाएको गठबन्धन त्यो खालि उनीहरूलाई काउन्टर दिनको निम्ति हाम्रो पनि गठबन्धन छ भनेर आत्मरति गर्नको निम्ति मात्रै जस्तो देखिन्छ. यसमा कुनै न एउटा चाहिने राजनैतिक तालमेल मिल्छ, न राजनैतिक फिलोसफी मिल्छ. अब हेर्नुहोस् एउटा परिवार दल छ, एउटा राप्रपा नेपाल छ. राप्रपा नेपाल शुद्ध हिन्दूवादी पार्टी भनेर उहाँले अब नयाँ चाहिँ उ गरेर आउनु भएको छ होइन. राप्रपा नेपाल छ, उहाँ चाहिने अब परिवार दल भनेको शुद्ध होली वाइनवाला दल, यिनीहरूको कुनै तारतम्य मिल्दैन. यो हेर्दाखेरि के छ भने खालि एमाले यिनीहरूलाई बैशाखी दिए जस्तो मात्रै देखिन्छ. फेरि चुनाव चिन्ह पनि दुइटै पार्टीको चुनाव चिन्ह भन्ने त छँदै छैन, एमालेकै सूर्य चुनावबाट लड्ने भनेकै छ होइन. त्यो पछि गएर त्यो एमालेकै एउटा चाहिने एउटा कण जस्तो, टुक्रा पनि नभने एउटा कण जस्तो देखिन्छ. त्यो पछि तिनै विलिन हुने होला सायद. यही मात्र यसले गर्दाखेरि यो न गठबन्धनको नाममा गठबन्धन, मैले अघि भने आत्मरतिको निम्ति गठबन्धन, यसले कुनै देश र जनताको चाहिने यो जो अहिले यो वाम प्रजातान्त्रिक गठबन्धन भनेर उनीहरूले भनिरहेछ र ओलीजीको लाई एमालेलाई जुन प्रतिगामी अब
भनिरहेछ तर ओलीजीले प्रश्न पार्न सक्नु भएको छैन उहाँ चाहिँ के हो भन्ने कुरा यी दुवै गठबन्धन भनौँ न सत्ताधारीहरूको गठबन्धन या प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको त्यो गठबन्धन दुवै नैतिकहीन गठबन्धन हो त्यो यहाँको अघिको शब्द अपवित्र गठबन्धन नै हो दुवै गठबन्धन या अलिकति शुद्ध हालको चाहिँ कुनै एउटा गठबन्धन देखिन्छ त्यो दुईवटा गठबन्धन देखिँदैन यसमा देखिँदैन अब यिनीहरूले हेर्दाखेरि अघि मैले भने नि कहाँ तारतम्य मिल्छ होली वाइन र हिन्दुत्व बोकेको राप्रपा नेपालमा त्यहाँ कुनै तारतम्य मिल्छ र मिल्दैन नि यो सिर्फ आफ्नो स्वार्थको निम्ति यो सबैजना यताउता जाला भने यो अब केही अलिकति 2,000-10,000 भोट भए पनि सँगै मिलेर जाउँ र अर्कोलाई देखाउनु पनि पायो भन्ने मात्रै कुरा हो यो यसमा कुनै केही म केही चाहिने उद्देख्दैन यो दुइटैको चाहिने गठबन्धनले जे नै गरे तापनि यो देश र जनताको हितको निम्ति छैन यो नेपाली जनताको निम्ति पनि छैन यो सिर्फ आफ्नो स्वार्थको निम्ति मात्र हो पवित्र भने पनि अपवित्र भने पनि हुन्छ नि जस्तो जुन प्रकारका गठबन्धन नेपाली राजनीतिमा चुनाव लक्षित गठबन्धनहरू बनिरहेका छन् तपाईँ नेतृत्वको पनि दल छ तपाईँहरू चाहिँ के गठबन्धन बनाउँदै हुनुहुन्छ कि या यो चुनाव नै बहिष्कार गर्दै हुनुहुन्छ कि या चुनावमा चाहिँ सहभागी हुने गठबन्धन चाहिँ नबनाउने त्यो रणनीति अन्तर्गत अगाडि बढ्दै हुनुहुन्छ कि होइन आज हामी विचारको लडाइँ लडिरहेछ हामीले आज भनौँ अस्ति भर्खर चाहिने हाम्रो ओलीजीको उसले अब नेकपाको कम्युनिस्ट पार्टीको 74 हो कि कति वर्षगाँठ मनाउनु भयो जस्तो अब त्यस्तै नेपाली काङ्ग्रेस पनि होला यहाँदेखि यहाँसम्म आइसक्यो आज यत्रो वर्षसम्म चाहिँ यहाँसम्म आइपुग्दाखेरि पनि अघि मैले भने म अचम्भित भएको छु भनेर हुन्छ नि जस्तो तिनवटा शक्ति देखिन्छ नि एउटा नेपाली काङ्ग्रेस जसले अब ठुल्ठुलो चाहिने एडभेन्चर पनि गरेको छ ठुल्ठुलो यो के अरे आन्दोलनको मुख्य भूमिका नै उहाँ हो होइन यहाँसम्म आइपुग्दाखेरि त्यो आन्दोलनहरू के को निम्ति त्यो पार्टी के को निम्ति भन्ने नेपाली जनताहरूले प्रश्न गरिसकेका छ उनीहरूकै त्यहाँभित्र पनि अहिले भाँड भइरह्यो हेर्नुहोस् न ओ त्यो देखिरहेको छ त्यस्तै कम्युनिस्ट पार्टीको पनि त्यही हो होइन उहाँहरू एउटा पार्टी हो उहाँले लिएको सिद्धान्त भनेको एउटा साधन मात्रै हो त्यो के को निम्ति साध्य चाहिँ के हो त्यो त देशभक्ति हो नि नेपाल भन्ने एउटा देश हो नि नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नु हो नि होइन त्यतापट्टि यिनीहरू टोटल असफल भएको कारणले नै गर्दाखेरि चाहिँ नि अहिले विभिन्न चाहिँ पार्टीहरूको हाम्रो पार्टी पनि त्यही भएर अघि मैले भने है यही हो अब के गर्छ यहाँको पार्टीले चाहिँ चुनावमा भाग लिन्छ कि या चुनाव बहिष्कार गर्छ कि या गठबन्धन बनाउनतिर लाग्छ कि होइन हामी त्यस्तो गठबन्धनहरूमा हामी लाग्दैन हामी यो चाहिने अहिले हामीलाई एउटा चाहिँ टेक्निकल प्रब्लम परेको हुनाले चाहिने हामी चुनावमा भाग लिनु पनि पाउँदैनौँ होइन अब यो के अरे यो अहिलेको त लोकल चुनाव हो नि त स्थानीय चुनाव हो शुद्ध नेपाली जनताको निम्ति हो हामी नेपाली जनताको हित विपरीत हामी जाँदैनौँ होइन यो हुनै पर्छ तर हाम्रो पार्टीले चाहिँ नि अहिले बहिष्कार भन्ने कुरो हामी कहिले पनि गर्दैनौँ बहिष्कार होइन तर चाहिने हामी न्युट्रल हामी बस्छौँ र चाहिने अब हाम्रो निम्ति यो संसदमा भएका सबै पार्टीहरू हेर्ने दृष्टिकोण हाम्रो समान हो होइन कुनै त्यसमा ऊ छैन सबै जो आए पनि हामीलाई केही मतलबको कुरो त होइन यो रोड म्यापको कुराले गर्दाखेरि तर हामी चाहिने त्यसमध्येका पनि एउटा राम्रो नैतिकवान होइन चाहिँ केही गर्न सक्ने कोही देखियो यस्तो भने हामी त्यस्तोलाई भोट दिनु भनेर हिजो भर्खर हाम्रो केन्द्रीय सचिवालयको मिटिङ बसेको थियो त्यहाँबाट निर्णय भएको छ तपाईँहरूले जो राम्रा देखिने खालका त्यस्ता दल अरू कुनै दल विशेषलाई सपोर्ट गर्ने त होइन होला होइन स्वतन्त्र उम्मेदवारलाई के कस्तो अलिकति प्रश्न पारिदिनुहोस् त स्वतन्त्र र ऊ भन्ने कुरै होइन स्वतन्त्र पनि राम्रै हुन्छन् भन्ने पनि छैन होइन अब दल भनेको त मैले चाहिने सबै दल अहिले दल भनेको मुख्यमन्त्री दल भनेको अब यही काङ्ग्रेसको गठबन्धन देख्यो होइन र एमाले र राप्रपा यही नै देख्यो होइन हामीलाई यो तिनटैमा हामीलाई कुनै फरक लाग्दैन उनीहरू एउटै चटपटा हो यसमा काङ्ग्रेस र राप्रपा यो गठबन्धन र राप्रपा अथवा एमाले राप्रपामा कुनै फरक छैन त्यो कारणले गर्दाखेरि हामीले फलानु पार्टीलाई नै चाहिने के अरे मतलब अलिकति ऊ गर्ने भन्ने कुरो चाहिँ
यस्तो होइन, हामीले त समान बराबर, त्यसमध्येमा कुनै राम्रो टोलको अर्को कुनै राम्रो मान्छे निक्लिन्छ नि, स्थानीयले नै को राम्रो को नराम्रो छुट्याएर राम्रा व्यक्तिलाई चाहिँ केही गर्न सक्ने छन् भन्ने पनि हुन्छ नि त, पार्टीहरू राम्रा राम्रा व्यक्ति पनि छ नि त, होइन यो त लोकल चुनाव न हो, यो त स्थानीय चुनाव न हो, आफ्नो टोल छिमेक र आफ्नो अब होइन उसको निम्ति नै हो, यो कारणले गर्दाखेरि हामीले त्यस्तो निर्णय गरेको छ, हामी बहिष्कारमा चाहिँ छैन। तपाईँहरू कि यो अर्को जुन राप्रपा छ नि यसलाई चाहिँ सपोर्ट गर्ने त्यो भित्री रणनीतिमा हुनुहुन्छ, जस्तो राजेन्द्र लिङ्गदनले नेतृत्व गरिरहेको राप्रपा, जसले राष्ट्र संस्था हिन्दू राष्ट्रको एजेन्डा बोकिरहेको छ, चुनावी सभाहरू पनि व्यापक अहिले पछिल्ला समयमा भइरहेको छ, त्यसलाई सपोर्ट गर्ने हो? होइन, यस्तो कुरो भने अघि मैले भने नि राजेन्द्र जसले जे भने तापनि राजेन्द्र लिङ्गदेनजीहरूको पार्टीले राजा हिन्दू राष्ट्र भनि नै रहेछ नि, संहिताको खारेजी भनि नै रहेछ, हाम्रो पार्टीले पनि मर्यादित राज संस्था हुनुपर्छ भन्ने हाम्रो पार्टीको हाम्रो विधानमै छ, एउटा मर्यादित राज संस्था। अब यो हाम्रो देशको भौगोलिक स्थिति, हाम्रो देशमा भएको संस्कृति धर्म यो सारा कुराले गर्दाखेरि दुईवटा हाम्रो होइन भौगोलिक स्थिति भनेपछि दुईवटा छिमेकको पनि कुरा आयो, यी सबै हेर्दाखेरि हामीलाई लाग्छ यो देशमा मर्यादित राज संस्था हुनु नै पर्छ भन्ने नै हाम्रो पनि पार्टीको त्यो हो त्यो प्रश्न। तर हामी उहाँहरू जस्तो राजाको नाममा र राजाको तस्बिर टाँगेर चुनावी चाहिँ प्रचार गरेर चुनावमा चाहिँ नेपाली जनतालाई हामीले नै हो राजावादी भनेर चाहिँ नि हामी त्यसरी हिँड्दैनौँ। यो हामी चाहिँ के भन्न चाहन्छ, उनीहरू चाहिँ के भन्न चाहन्छ, राजावादी भएर राजा चाहिँ हाम्रो आस्थाको केन्द्र हो, आस्था हो भनेर भन्नुहुन्छ। अस्ति राजेन्द्र लिङ्गदेनजीहरूले पनि त्यही भनिरहनु भएको छ, होइन हामी चाहिँ के भन्छौँ, राजा राष्ट्रको आवश्यकता हो, होइन यो समृद्धि शान्ति उन्मुक्ति आर्थिक समृद्धि सामाजिक न्याय यो सबसँग गाँसेको छ, होइन यो हाम्रो भू राजनीतिक बनावट हाम्रो दुईवटा छिमेकी सबले गर्दाखेरि यहाँ मर्यादित राज संस्था हुनुपर्छ, मर्यादित भने सर्वमान्य मर्यादित राज संस्था। तर हाम्रो पार्टीको त्यो चुनावी एजेन्डा हामी बनाएर कहिले पनि हेर्दैनौँ, उहाँहरू चुनावी एजेन्डा बनाएर हिँड्नु भएको, जस्तो चुनावी एजेन्डा नै नबनाउने हो भनेदेखि त अनि तपाईँहरूले भनेको मर्यादित त्यो राज संस्था कसरी फर्किन्छ, फेरि कसरी आउँछ, कसरी बन्छ, फर्किन्छ नि। अब यसमा त हामीले के भन्दा यो रोड म्यापबाट जुन प्रकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने रोड म्यापमा चाहिँ उहाँहरू यही रोड म्यापलाई संसारको उत्कृष्ट भन्दै चौथौँ शक्ति हुँदाखेरि पनि होइन एकदम सरकारमा गएर हङ्गामा गरेर होइन अब अझ यो संविधानकै प्रस्तावक भएर जुन प्रकारले उहाँहरू हिँड्नुभयो हो, यो रोड म्यापबाट राज संस्था फर्किने होइन, यो रोड म्याप राज संस्था फर्किने मात्रै होइन कि यो रोड म्यापले देश र जनतालाई आज कहाँ पुऱ्यायो, देश असफल राष्ट्र हुन लाग्यो, अहिले आर्थिक स्थिति हेर्नुहोस्, अहिले नेपालको कूटनीति हेर्नुहोस्, होइन सारा यो सारा असफल भएको छ नि त, अहिले कहिले नबोल्ने चिन कसरी चाहिने हाम्रो छिमेकी चिन कसरी अगाडि बढिरहेछ, होइन त्यो सब त नेपाली जनताहरूले छलङ हेरिरहेछ नि। यसकारणले म के भन्छु भने हामीले यो रोड म्यापले भित्र राजा आयो भने पनि न देशमा शान्ति हुन्छ, न नेपाली जनताले र राष्ट्रले कुनै समस्याबाट उन्मुक्ति पाउँछ, न विदेशीको चलखेल विदेशीको हस्तक्षेपबाट उन्मुक्ति पाउँछ, न के अरे आर्थिक समृद्धि हुन्छ, न नेपाली जनताले सदियौँदेखि चाहेको सामाजिक न्याय पनि पाउँदैन। त्यसै कारणले हाम्रो पार्टीले चाहिने संविधान परिमार्जन सभा गठन गरेर राष्ट्रलाई के चाहिन्छ शान्ति र उन्मुक्ति दिनको निम्ति, राजा राष्ट्रिय आवश्यकता हो कि होइन, होइन आजसम्म यहाँ आउँदाखेरि सब हाम्रो उपलब्धि हो भन्दै हिँड्छन्, रगत पसिना बगाएर हामीले यहाँसम्म आएको भन्छन्, हामी भन्छौँ एकदम यहाँसम्म रगत पसिना बगाएर आएको, त्यो रगत पसिना के को निम्ति भयो, तपाईँको आफ्नो व्यक्तिगत स्वार्थको निम्ति त नेपाली जनताले बगाएको त होइन नि त, होइन आज 70-75 वर्ष भइसक्यो, किन यो देशमा चाहिँ नि लोकतन्त्र बलियो हुन सक्दैन, कारण एउटै छ, हाम्रो देश विविधताले भरेको देश हो, विभिन्न जात विभिन्न भाषा विभिन्न धर्म होइन दुईवटा भिन्न विचार लिएका दुईवटा एसियाका ठुला चाहिने राष्ट्रहरू भएको कारणले त्यो लोकतन्त्रलाई हाम्रा भन्ने अघि मलाई आश्चर्य लागिरहेछ, म
भनेको यत्रो 74-75 वर्षसम्म राजनीति गरेर कैयौँचोटि देश हाँकेर अहिले पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार चलिरहेछ, प्रतिपक्षमा जनताको बहुदलीय जनवादको चाहिने एउटा पोलिटिकल चाहिने फिलोसफी लिएर हिँडेको नेकपा एमाले छ, हाम्रो केपी ओली जस्ता सशक्त नेता हुनुहुन्छ, तर किन चाहिने लोकतन्त्र चाहिने हाम्रो देशमा संस्थागत हुन सकेन भन्दाखेरि लोकतन्त्रको मात्रै पछि लाग्यो। त्यो लोकतन्त्रलाई देशभक्तिपूर्ण बनाउन यिनीहरूले कहिले पनि सोचेन। यो हाम्रो देशको आवश्यकता, देशभक्तिपूर्ण लोकतन्त्र भएन। त्यो देशभक्तिपूर्ण लोकतन्त्र नभएको कारणले गर्दाखेरि नै आज देशको यो अवस्था, नेपाली जनताको यो अवस्था। त्यो देशभक्तिपूर्ण लोकतन्त्रका लागि चाहिँ के हुनुपर्छ, के भयो भनेदेखि चाहिँ त्यस्तो प्रकारको लोकतन्त्र हुन्छ? देशभक्तिपूर्ण लोकतन्त्र हुनलाई सबभन्दा पहिला राष्ट्रिय सहमति हुनुपर्छ, नयाँ राष्ट्रिय सहमति। 12 बजे सहमतिले जस्तो 3 खुट्टा उभिएको चाहिने चेयरलाई एउटा खुट्टा भाँचेर फालिदियो नि त, 2 खुट्टाले मात्रै यिनीहरू हिँडिरह्यो नि त। अहिलेको गठबन्धन भनेको त्यो त बैशाखी टेकेर हिँडेको गठबन्धन हो नि त, एउटाले खुट्टा छोडिदिएन साथ चाहिने त भाङ्ग्रा बोङ्ग्रा ढल्छ नि त, होइन? यो छ नि त। आज नेपाली काङ्ग्रेस जस्तो हरेक आन्दोलनकोमा चाहिने अग्रगामी भूमिका लिएर चाहिने नेपाली जनताको यस्तो चाहिने अब एउटा आड भरोसा भएको होइन डेमोक्रेटिक चाहिने उसलेको भन्छ नि, अब म तपाईँलाई सर्टमा भनौँ के अरे, नेपाली काङ्ग्रेसले अब आज 70-75 वर्ष भइसक्यो, जय नेपाल भन्छ नि, जय नेपाल भन्छ नि, त्यो जय नेपाल भन्ने नारा हेर्नुहोस् न कस्तो गजबको नारा, जय नेपाल भन्ने। तर त्यो नारामा मात्रै सीमित गर्यो नि यत्रो बेर्छ, न देशको न नेपालको जय भाछ न नेपालीको जय भाछ, उसको पार्टीको हाल हेर्नुहोस्, जय नेपाल भनेर मात्रै हुन्छ र नारामा मात्रै सीमित भयो। अर्को के भन्छ, राष्ट्रियता भन्छ, राष्ट्रियता लोकतन्त्र र समाजवाद भन्छ नि। आज राष्ट्रको हाल के छ, कति कमजोर भएर राष्ट्रै रहने कि नरहने भन्ने चाहिने प्रश्न खडा भइसक्यो नि त, होइन? अब यस्तो छ, लोकतन्त्र कहाँ छ, लोकतन्त्र त्यो लोकतन्त्रलाई देशभक्तिपूर्ण बनाउन सकेन, राष्ट्रलाई सुदृढ र सबल बनाउन सकेन, र समाजवाद भन्छ, कहाँनिर छ समाजवाद? त्यही नेपाली काङ्ग्रेसले होइन, नेपालमा भएका सारा उद्योग धन्दा कल कारखाना सारा भताभुङ्ग पारेर एउटा नेपालका सारा युवाहरूलाई त एउटा चाहिने त्यत्रो खाडी मुलुकमा सिर्फ आफ्नो रोजी रोटीको निम्ति जान बाध्य बनायो, कहाँनिर छ समाजवाद? यसै कारणले यिनीहरूले चाहिँ यो सबै प्राप्त गर्नको निम्ति अर्को भन्छु, 3 शक्तिको म कुरा गर्छु। अर्को भन्नुहुन्छ हाम्रो के अरे पुष्पकमल दाहालजी, जो त्यत्रो माओवाद चाहिने खडा गरेर रजिस्टर मात्रै 17,000 र अस्ति 12,000 छकारे, 17,000-12,000 मान्छेहरू चाहिँ जुन शहीद भए, शहीदै भन्दैन उहाँहरू देशको निम्ति मरेकोलाई शहीदै भए होइन, त्यत्रो वितण्डा मचाएर देश भताभुङ्ग पारेर भौतिक संरचनाका चिजहरू भताभुङ्ग पारेर राष्ट्रलाई 50 वर्ष पछाडि धकेलेर यहाँसम्म आउँदाखेरि के को निम्ति, होइन? अर्को राप्रपा नेपाल 17 सालदेखि 80 सबभन्दा बढी राज गर्ने नेपालमा भने उनीहरू नै होइन, अस्ति भर्खरसम्म त उप प्रधानमन्त्री सारा खाइरहेछ अस्तिसम्म, होइन? तर आफूहरूको पिरियडमा त्यत्रो हाँक्दाखेरि चाहिने देशमा समृद्धि ल्याउन सकेन, कुनै समस्याबाट नेपाल जनतालाई उन्मुक्ति दिन सकेन, सामाजिक न्याय दिन सकेन, गर्दाखेरि जनताहरू आक्रोशित भएर कस्ता कस्ता नारा लगाए, आन्दोलन भए, यहाँसम्म आए, हारेको त उनीहरू हो नि त, राजालाई जङ्गलमा जान बाध्य पार्यो, गद्दी छोड्न बाध्य पारे, अहिले आएर फेरि राजा र हिन्दू राष्ट्रै भन्छ भनेपछि त्यसको निम्ति। र अर्को हाम्रो ओलीजी भन्नुहुन्छ समृद्ध नेपाल र सुखी नेपाली, नारामा मात्रै सीमित भयो नि, 2/3 बहुमतको सरकार बन्यो नि, किन नारामा मात्रै सीमित भयो? यो रोड म्यापमा कमी कमजोरी छ, माटो सुहाउँदो छैन। यसै कारणले काङ्ग्रेसले, राप्रपाले, माओवादीले, एमालेका केपी ओलीजीले होइन यो देशमा शान्ति समृद्धि सामाजिक न्याय सुदृढ राष्ट्र र सबल राष्ट्र बनाउनकै निम्ति राजनीति गरिरहेको हो भने
अब एउटा शान्तिपूर्ण ढङ्गले संविधान परिमार्जन सभा बाहेक अरु कुनै उपाय छैन शान्तिपूर्ण ढङ्गले अहिले यसै कारण म हजारचोटि तपाईको उसमा मैले भन्दाछु यदि चाहिँ अहिलेको राजनीतिकको सापेक्षता भनेको संविधान परिमार्जन सभा यसबाट मन्थन गर्न पर्यो अब 47 सालको संविधानले काम दिएन यत्रो आन्दोलन भयो यत्रो मान्छे मरे हंगामा भयो 72 सालको संविधान आयो त्यसले त झनै काम दिएन राष्ट्रियतै कमजोर भयो तितर बितर भए हैन ए माओवादीले बैशाखी लिन पर्यो कांग्रेसले बैशाखी लिन पर्यो के को निम्ति उसले त्यत्रो हंगामा गरेको कांग्रेसले के को निम्ति गरेको सुहाउँछ अघि मैले भने अपवित्र अस्वाभाविक अराजनीतिक गठबन्धन भनेको कारणले त्यही हो अब टाइम अलमल लिन हुँदैन एक मिनट पनि समय बर्बाद नगरिकन यो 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 व्यवस्था नेपाल र नेपालीको निम्ति अनुकूल के रे अनुकूल हुन सकेन अनुकूल व्यवस्थाको खोजी जति सक्षम चाँडो गर्न परेन राप्रपाले राजाको एकदम आवश्यकता यो देशमा अब टड्कारो देख्यो अस्ति नै सम्म नेपाली जनताहरूले के भनिरहेको थियो भने यो पार्टीहरूले के भनिरहेको थियो भने साराको आजसम्म शान्ति र उन्मुक्ति आर्थिक समृद्धि सामाजिक न्याय नेपाली जनताले नपाउनमा राजाको कारणले नपाएको यसले गर्दा नपाएको भनेर त्यत्रो आन्दोलन गरेर त्यत्रो मारकाट गरेर आए नि त नेपाली जनताले यिनीहरूलाई हिरो भन्दारे थिए एकदम नामी हिरो हो यिनीहरू सुपर हिरो भन्छ नि सुप्रिम हिरो हो यिनीहरू भनेर 7 सालदेखि नै लगातार हरेक आन्दोलनमा आफ्नो रगत पसिना बगाएर यिनीहरूलाई साथ दिएकै हो तर यहाँसम्म आइपुग्दाखेरि त सिर्फ आफ्नो स्वार्थको निम्ति राष्ट्रियता यस्तो कम छ होइन नेपाली जनताको यो व्यवहार राष्ट्र चाहिने अब महँगी भ्रष्टाचार अनियमितता असुरक्षा विदेशीको हस्तक्षेप अब हामी चाहिँ अघि मैले भने नि एउटा स्वाभिमानी देशभक्त नेपाली भएर नै बस्न नपाउने जस्तो भइसकेपछि पनि चाहिँ नि अब यो भएन नि यो त अनुकूल हुनै सकेन अब अनुकूल व्यवस्था के हुन्छ भनेर चाहिँ त्यो त राष्ट्रिय सहमतिले हुन्छ नि 12 बजे सहमति टोटल फेलका अब जस्तो अहिले सम्मुखमा निर्वाचन छ निर्वाचनले निकास दिन सक्दैन चाहे स्थानीय भनौँ चाहे प्रदेश र सङ्घका निर्वाचनहरू पनि अब घोषणा होलान् यी निर्वाचनहरूले देशलाई निकास दिन सक्दैन कसरी सक्छ यस्ता निर्वाचन त कति भयो कति भयो आउने को त यही पार्टीहरूको मान्छे आउने होइन त्यो पार्टीमा भएका रामबहादुरको सट्टामा श्यामबहादुर आउला या हरिबहादुर आउला यसमा फरक के छ केही पनि फरक छैन आज तपाईँको एउटा अस्ति के अरे नेपाली काङ्ग्रेसको निवर्तमान महासचिवजी हो शशाङ्क कोइरालाजीले छाती पिटेर हाँस्दै हाँस्दै मैले अस्तिको चुनावमा 6 करोड खर्च गरेको तागत छ कोही ल गर्ने बित्तिकै आऊ म छोडिदिन्छु भनेपछि कुन हैसियतमा पुग्यो कहाँ पुग्यो भनेपछि यत्रो पैसा लगाएर खर्च गरेर त्यो के को निम्ति अनि 6 करोड एउटाले खर्च गरेपछि अर्को चुनावमा त अब महँगीसँगै होइन समयले 5 वर्षपछि त अब 10 करोड लाग्छ नि त फेरि चुनावलाई 10 करोड त खर्च गर्ने खर्चाउनै पऱ्यो अर्को 10-20 करोड कमाउनु पऱ्यो अनि तपाईँको देश यो चुनावै गर्दा गर्दै टाट पल्टिन्छ खै अस्ति भर्खर हेर्नुहोस् है अस्ति भर्खर इलेक्सनमा हामीले त न्युज सुने अनुसार त भने होइन हामी त त्यो ठाउँमा छैन देशसित सहयोग मागेको तर एकजनाले पनि 1 पैसा पनि सहयोग दिएन नि कारण किन यो खत्तम भइसक्यो यस कारणले समयमै 1 मिनट पनि खेर नफालिकन चाहिँ यो संविधान परिमार्जन सभा गठन गरेर नयाँ अनुकूल नेपाली जनतालाई अनुकूल हुने राष्ट्रलाई अनुकूल हुने दुईवटा छिमेकीलाई पनि अनुकूल हुने खाले राजनीतिक व्यवस्थाको खोजी गर्न अत्यन्त जरुरी परिसक्यो यसमा 1 मिनट पनि खर्च गर्न हुँदैन अहिले तपाईँले देख्नुभयो नि नेपालका सुप्रिम पावर हाउसहरूले विज्ञप्ति दिएका चाहिँ नि 1 मिनट पनि अब खर्च गर्नु हुँदैन नेपाली जनताले यो यो व्यवस्थाको विकल्प तुरन्त खोजिहाल्न पर्छ मैले यसको निम्ति चाहिँ नि यो पार्टीहरूलाई देश जिम्मा लगाएको होइन भन्ने कुरा अहिले कुर्सीमा बसेका ठुला पार्टीहरूले त्यसलाई साधारण भन्ठा नै होला तर म त्यस्तो साधारण सम्झिन्न एकदम ठुलो कुरो हो यो र
छिमेकी राष्ट्रहरूले पनि यो अनुकूल व्यवस्था चाहिँ हुन सकेन, अनुकूल व्यवस्थाको खोजी गर्नु, यसमा हामी सहयोग गर्छौँ भनेर त प्रश्न गएकै छन्। यहाँहरूले देखिरहेको त्यो अनुकूल व्यवस्था चाहिँ के हो, जस्तो मर्यादित राज संस्था सहितको व्यवस्था भनेको पनि त्यो राज संस्था एउटा रहने जो एउटा संवैधानिक मर्यादित, अनि अरू के कस्तो खालको परिकल्पना गर्नुभयो यहाँहरूले? देशभक्तिपूर्ण लोकतन्त्र स्थापना हुनुपर्छ, यही लोकतन्त्रलाई देशभक्तिपूर्ण बनाउनुपर्छ र त्यहाँबाट समतामूलक समाजवादको सिर्जना गर्न सक्नुपर्छ। यो नेपाल त्यो कसरी हुन्छ, नेपालीको चाहना त्यो कसरी हुन्छ, त्यो सहमतिले हुन्छ या सहमतिले हुन्छ या अब चाहिने म त सहमतिले नै हुन्छ भन्छु, किन यो देशमा आजसम्म निषेध प्रतिशोध र घृणाको राजनीति चलिरहेको कारणले गर्दाखेरि आज हाम्रो देश यस्तो अवस्थामा आएको। नभए हाम्रो देशमा के छ, हाम्रो देश भनेको त सानो एउटा 3 करोडै रहेछ होइन, यस्तो देश हामी विविधताले भरेको देश, नेपाली नेपालीमा कति एकदम आत्मीयता छ, कति मेलमिलाप छ, तर यो पार्टीहरूले नाना थरी जातीय अतिवादको कुरा गरेर, धार्मिक अतिवादको कुरा गरेर, क्षेत्रीय अतिवादको कुरा गरेर एक आपसमा लडाउन त खुब कोसिस गरिरहन्छ नि, तर त्यो त सकेको छैन नि त। तर त्यो भइदियो भने के होला, नराम्रो होला नि त। यस कारणले म के भन्छु भने अब अहिले जस्तो अस्तिसम्म भारत र चिन को मात्रै एउटा होइन, चिनको त त्यस्तो जहिले पनि एउटा आन्तरिक मामला भनेर त्यस्तो विधि उहाँहरूले ऊ गर्दैन थियो, भारतको त प्रत्यक्ष चाहिने अब एउटा भूमिका छँदैछ, किन ओपन बोर्डर छ, हाम्रो धर्म संस्कृति परम्परा सब मिल्ने नै हो, यसमा कुरै छैन। भारतले ठुल्ठुला कुरामा हामीलाई सहयोग गरे पनि छ, प्रजातन्त्र ल्याउनलाई सहयोग पनि गरेका छ होइन, त्यो प्रजातन्त्र देशभक्तिपूर्ण हुन सकेन। अहिले त अब तपाईँको चिनले त अब यो एमसिसीको जब चाहिँ ऊ आयो होइन चाहिँ सुरु भयो, त्योमा चाहिँ अब तपाईँलाई सम्पूर्ण नेपाली जनतालाई थाहै छ होइन, उहाँहरूको चाहिँ ठुलो चाहिँ नि एउटा ऊ भयो नि त, चलखेल हुन लाग्यो नि त होइन, भयो नि त, मतलब त्यो चलखेल त नभनौँ, त्यसमा एउटा आयो नि त अगाडि, उसको चाहिँ नि के भन्छ त्यो आयो नि अगाडि, आयो कस्ता कस्ता स्टेटमेन्ट दियो, चिन र भा अमेरिकाको त एउटा चाहिँ वाक युद्ध जस्तो भएको थियो होइन, हो त्यो भयो गर्दाखेरि अस्तिसम्म चिन र भारत मात्रै थियो, अहिले तेस्रो कन्ट्री अमेरिका पनि आयो होइन। अब भारतका एउटा विद्वान चाहिने ले त भने पनि भयो, पहिला त नेपाल 2 ढुङ्गा बिचको मात्रै तरुल थियो, अब त 3 ढुङ्गा बिचको तरुल भयो भनेर स्टेटमेन्ट पनि आएको छ। यो ठुलो यो कुटनीतिक कुरा हो, यो ठुलो चाहिने कुरा छ। अब हामी यहाँसँगको कुराकानीको अन्त्यतिर छौँ, अन्तिममा मेरो यहाँसँग जिज्ञासा, जस्तो तपाईँहरू मर्यादित राज संस्था भनिरहनु भएको छ, राप्रपा संवैधानिक राज संस्था हिन्दू राष्ट्र लगायतको उसले एजेन्डा अगाडि सारिराखेको छ, यो राज संस्थाको एजेन्डा बोक्नेहरू एकै ठाउँमा त्यो आउने क्रम पनि त्यो सुरु भएको छ देखिन्छ, जस्तो राप्रपामा समाहित हुने दलहरू, तपाईँहरू चाहिँ एक हुने त्यो सोच बनाउनु भएको छैन? होइन, अघि मैले भने नि, उहाँहरू भन्छ राज संस्था आस्था, राजा चाहिँ हाम्रो आस्था हो, राष्ट्रिय आवश्यकता होइन जस्तो कुरा गर्नुभयो नि त, आस्था भनेपछि आस्था हो नि त, आस्था हामी आस्थाको साथसाथ हामी एउटा राष्ट्रिय राष्ट्रको आवश्यकता हो भन्छौँ हामी, उहाँहरू राजा भनेर मात्रै चुनावमा चाहिँ नि राजाको नाममा भोट माग्न जानुहुन्छ, राजाको नाममा भोट मागेर होइन चाहिँ यही गणतान्त्रिक संविधानबाट भोट मागेर चुनावबाट राजा ल्याउँछु भन्नुहुन्छ, हामीलाई त्यसको विश्वास छैन, मिल्ने पनि आधार हुन्छ नि, आधार हुन्छ नि, हामीसँग वार्ता टोली गठन भएर वार्ता टोलीबाट होइन उहाँहरूको पनि 4-5 जना वार्ता टोली हुनुहुन्थ्यो, महासचिव धवल शमशेर राणाको नेतृत्वमा वार्ता टोली गठन भएको थियो, अहिले के छ थाहा छैन होइन, त्यो भर्खर उहाँहरू अब हाम्रो राजेन्द्र लिङ्गदेनजी आउनुभएपछि गएको थियो, मैले यो बहुत इम्पोर्टेन्ट कुरा छ भनेर म आफै चाहिँ नि मेरो 2 जना सहयोगीहरू लिएर सहमहासचिव र सचिवजी लिएर म गएको थिएँ, एलोपेवाडा होटेलमा वार्ता भएको थियो होइन, मैले यही कुरा भनेको थिएँ, उहाँहरूले भन्नुभएको थियो पहिला राजेन्द्र लिङ्गदेनजीहरूले भन्नुभएको थियो नि 6 महिनाभित्रमा सम्पूर्ण
राष्ट्रवादीहरूलाई एकजुट बनाउँछु र एक वर्षभित्रमा संसदबाट नभए पनि सडकबाट भए पनि राजसत्ता पुनर्स्थापना गर्छु भन्नुभएको थियो होइन यसकारणले मलाई चाहिँ संसदहरू भन्दा पनि होइन अब के हो त्यो कसरी एकजुट गर्न सक्छ केही नयाँ एउटा चाहिँ नि उहाँहरूको योजना छ कि त भनेर म आफै गएको थिएँ कुरा भयो वार्ता भयो उहाँहरूले हल्का लिनुभयो हाम्रो कुरो मान्नु भएन कुरा मिलेन उहाँहरू यही चुनावबाटै चाहिँ नि मा पनि यो संविधानभित्र पनि एउटा यस्तो प्रावधान छ हामी त्यसबाट चाहिँ नि राजसत्ता पुनर्स्थापना गर्छु भन्नुभयो जुन हामीलाई विश्वास लागेन भएन भनेपछि राजसंस्था फर्काउन चाहिँ सकिन्छ तर राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले जसरी फर्काउन सकिन्छ भनेर उहाँहरू लागि पर्नु भएको छ र जे सोच्नु भएको छ त्यसरी चाहिँ सम्भव छैन मलाई त त्यस्तै लाग्छ उहाँहरूले भन्नुभएको छ नि सबै पार्टीहरू फेल भए अहिले उहाँहरू गरेका छ सब अरू पार्टीहरूले यसो गर्न सकेन उसो गर्न सक्दैन भनेर हिँडनु भएको छ होइन उहाँ पनि सबै पार्टी मध्येको एउटा पार्टी हो मैले हेर्दाखेरि हाम्रो एनालाइसिस र उहाँले एउटा कुरो ठुलो गर्नुभयो गोरुको टाङमुनि जति बसे पनि दुध निक्लिँदैन भन्ने कुरो यथार्थ कुरो हो तर यो सबभन्दा धेरै लागु हुन्छ उहाँकै पार्टीलाई राप्रपालाई एकदम जति बस्नुहोस् तपाईँ किन कसरी उहाँले त राजसंस्था पुनर्स्थापना हिन्दू राष्ट्र पुनर्स्थापना गर्छु भन्ने त पार्टीको चुनावी एजेन्डा छ नि त होइन त्यो एजेन्डा खालि राजावादी र हिन्दूवादी साथीभाइहरूलाई झुक्क्याउन अल्म ल्याउन होइन हामीले राजा भनेको छ भनेर अहिले धेरै हङ्गामा पनि देख्छु नि म त्यो हुनसक्छ तर उहाँ यथास्थितिमा यो रोड म्यापबाट यही सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मतलब संहिता के भन्छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रवाला जुन अहिलेको करेन्ट संविधान छ त्योमा बसेर उहाँले जति चुनाव लडोस् राजसंस्था पुनर्स्थापना हुँदैन गणतन्त्रको जरा झन्झन बलियो हुँदै जान्छ मैले अघि भने नि उहाँ सबभन्दा गोरुको टाङमुनि उहाँहरू बसिरहनु भएको छ नयाँ कुरो केही सोच्नु भएको छैन होइन तर अहिले जुन प्रकारको होला देखाएको छ उहाँले भन्ठान्नु होला चाहिँ नि एकदम राजेन्द्र लिङ्गदेनजीको एकदम नेतृत्वले गर्दा यो हङ्गामा भा हो उहाँले अहिले भयङ्कर कडा चाहिँ नि परिश्रम गरिरहनु भएको छ हिँडिरहनु भएको छ साना ठुला आमसभा पनि गरिरहनु भएको छ हामीले हेरिरहेको छौँ पहिलाको भन्दा निकै राम्रो पनि भएको छ तर त्यो सबै राप्रपा पार्टी राजेन्द्र लिङ्गदेन भनेर होइन जस्तो लाग्छ मलाई त्यो यो काङ्ग्रेस कम्युनिस्टको आक्रमण नेता दूर राजनीतिक दूरदर्शिताको कमी सिर्फ आफ्नो स्वार्थको निम्ति राजनीति को कारणले नेपाली जनताहरू असन्तुष्ट भएको कारणले यिनीहरूभन्दा त यही ठिक हो कि क्या हो यसले कमसेकम राजा त भनेको छ भन्ने एउटा भुलभुलैयामा परेर त्यो जमात आएको हो अब एउटै कुरा छ त्यो जमात आएको एकदम राम्रो एप्रिसिएट गर्छु म त्यो हो अब दुईवटा हुन्छ नि एउटा बाटोको घुम्ती आयो अब त्यो घुम्तीमा अब यो लोकल चुनावसम्म त एकदम ठिक छ भाग लिनुहोस् लोकल चुनावले नै अहिले अब यो स्थानीय चुनावले नै हैसियत देखिहाल्छ के हो भन्ने कुरा होइन देखिहाल्छ त्यो पछि उहाँहरूको एक्टिभिटी के हुन्छ उहाँहरू कसरी जानुहुन्छ त्यो हामी हेरिरहेछौँ चाहिँ यस कारणले त्यो जेमा पनि दुइटा घुम्ती आउँछ जस्तो 12 बजे सहमतिबाट राजा एउटा 19 दिनले आन्दोलन शून्य समय आएको थियो नि राजाले छोडिदिएपछि एउटा यस्तो घुम्ती आएको थियो समृद्धिको बाटोमा जाने कि विनाशको बाटोमा जाने भन्दाखेरि यो पार्टीहरूले सात दल र माओवादी मिलेर विनाशको बाटोमा गयो समृद्धि आएन कथा मात्रै भयो समृद्ध नेपाल सुखी नेपाली हामी यसो जातीय अधिकार सधिकार यहाँ उहाँ के भन्नुहुन्थ्यो सब खत्तम भएर के भयो भने चाहिँ कु बाटोमा लाग्दाखेरिको आज यो रिजल्ट हो उहाँहरूको पार्टी उहाँहरू त लथालिङ्ग हुनुभयो त्यसको इम्प्याक्ट प्रत्यक्ष देशलाई पऱ्यो राष्ट्रियतालाई पऱ्यो राष्ट्रमाथि पऱ्यो राष्ट्रियता कमजोर भयो नेपाली जनतामाथि पऱ्यो बेहाल भए यस्तो अवस्था कि अब अहिले त अब म अघि एकदम भयभीत भएको भन्ने कुरामा कूटनीतिक यसरी फेल भयो अर्थतन्त्र यसरी फेल भयो कमजोर भयो कि अब भन्छ नि युक्रेन हुने हो कि अफगानिस्तान हुने हो कि श्रीलङ्का हुने हो कि भन्ने असाध्यै डर
यो किन यो यस्तो भविष्य बोकेको हरेक कुराको सम्भावना भएको यस्तो धनी देशको हाम्रा सन्ततिहरू त्यो त्यो भड्कालमा नपरोस् भन्ने मेरो एउटा यसमा मलाई डर हुन्छ आजको लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई यहाँले पनि एकदम तपाईँले पटक पटक मलाई ढाकेर के बोल्ने मौका दिनुहुन्छ आजको प्रेसमा लाई म धन्यवाद दिन्छु जय देश हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जवरासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार